आफ्टर लकडाउन है गाइज बाहिर निस्केको त्यहाँ नि एटिएम जानु परेर हैन गाइज रमाइलो हुँदो रहेछ यार धेरै दिनपछि बाहिर निस्किँदा फेरि पुरा सुनसान जस्तो टाइपको के गाइज के छ त अब अलि चल्यो हैन लकडाउनको भने आज कति 2 महिना लकडाउन पछि बाइकमा गएको के राइडमा घमिल लाएर यो समय लाग्यो गाइज देखेर थाहा पाइसक्यो होला न म चाहिँ अब यहाँ ब्याङ्कमा जानु लाग्यो है एटिएम गएर पैसा झिकेर लिएर आउनु लगाएको नआउँदैन भने कसरी झिक्ने नि सिकाउँछ है गाइज मैले यो भिडियोमा हाउ टु टेक मनी फ्रम द एटिएम है गाइज फ्रम भिजा लेखेको बाट सुनसान हो रोड त पुग्ला हैन ब्याङ्कमा एटिएम आइपुग्ला है अब म पैसा झिकेर कसरी झिक्ने सिकाउँछ है गाइज तरिका के अब कसरी झिक्ने हो भनेर चाहिँ सर्ट भिडियो गाइज मैले फर्स्ट पेमेन्ट फर्स्टचोटि एकचोटि झिकिसकेँ होइन फर्स्ट क्यासबाट 10,000 गाइज होइन अनि नेक्स्ट टाइम पनि छिराउनु पऱ्यो नि गाइज फर्स्टमा कार्ड छिराउने यसरी है कार्ड जान्छ प्रोसेसिङ भइरहेछ गाइज प्रोसेस होइन अनि पछि हामीले इङ्ग्लिसमा क्लिक गर्ने गाइज यो कोड भयो होइन अनि कन्टिन्यू गर्ने फर्स्ट क्यास गर्ने गाइज होइन अनि पछि यहाँ 10,000 लेखेको छ नि त 10,000मा क्लिक गर्ने गाइज यहाँ हुन्छ अनि यहाँ यस गर्ने प्रिन्ट पेपर चाहिन्छ नि त प्रोसेसिङ भइरहेको गाइज गाइज अब यहाँ कार्ड आउँछ होइन कार्ड लिने होइन हामीले टेक योर कार्ड भने गाइज कार्ड लियो होइन कार्ड लिएको अब एकछिनमा पैसा आउँछ गाइज यहाँबाट होइन फाइनली गाइज मैले पैसा पाइसकेँ 20,000 गाइज कार्ड यसरी आउँछ यहाँ झिकेर है गाइज मैले भनेको थिएँ नि भिडियो देखाउँछु भनेर कसरी झिक्ने भन्ने बारे देखाइसक्यो होइन मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु है गाइज त्यो केही होइन होइन यसो कसैले थाहा छैन भन्ने देखाउनलाई मात्रै हो गाइज